र अब्रहा सम्बन्ध र विच्छेद अनि कयौं अनुत्तरित प्रश्न कार्यक्रम यच्छ प्रश्न अभिनेत्री रेखा थापा एकीकृत माओवादीमा विदिवत प्रवेश गरेपछि नेत्रीका रूपमा पनि परिचित हुदैछिन् 29 वर्षीय थापाले सयभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन् चलचित्र हिरोबाट सहायक भूमिकामा डेब्यू गरेकी थिइन् थापाले उनको कलाकारितामा चलचित्र निर्माता छवि ओझाले महत्वपूर्ण भूमिका निर्वाह गरे उनीहरूको विवाह पनि भयो तर विवाहको झण्डै बाह्र वर्षपछि वैवाहिक सम्बन्ध तोडियो पुनर्विवाह नगर्ने बताउने थापा जीवनसाथीको खोजीमा भनेछिन् हटी स्वभावकी थापा बेला बेला विवादमा आइरहन्छन् उनको व्यक्तिगत उठवस होस् वा अभिव्यक्ति चर्चाको विषय भइरहन्छ भनिन्छ उनको व्यक्तिगत सम्बन्ध पनि कसैसँग टिकाउ कहिले पत्रकार कुटेर त कहिले अमेरिकामा गएका नेपाली भिखारी रहेको बताएर रह पनि प्रशस्तै आलोचना खेपेकी छन् थापाले माओवादीमा प्रवेश गरेसँगै उनले प्रत्यक्ष चुनाव लड्ने बताएकी छिन् राजनीति बारे खासै जानकारी नभए पनि

मानिसहरूले भनिरहेका छन् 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 रेखा थापा हिजो आज बेरोजगार र <laughs> रोजगारीका लागि माओवादीमा प्रवेश गरेकी <laughs> <laughs> अबको अर्को चैतसम्म म अत्यन्त व्यस्त छु चलचित्रको काम गर्नलाई अहिले मेरो काली सुटिङ भइरहेछ त्यसपछि मैले एउटा रफ्तार भन्ने सुटिङ गर्दैछु त्यसपछि <laughs> तिन चारवटा प्रोजेक्ट अन्याय <laughs> प्रोजेक्टहरू गरिरहेको छु र मैले धेरै पछिल्लो समय मैले फिल्ममा काम नगर्नुको कारण तपाईँले पनि टेलिभिजनहरूमा देख्न पाउनुहुन्छ जुन एउटा अश्लील प्रकारको चलचित्रहरू बन्न थाले रेखा थापा त्यहाँ अटाउँदिनँ किनकि दर्शकहरूले रेखा थापालाई एउटा लिडिङ क्यारेक्टर एउटा महिलाको विषयमा बन्ने चलचित्रहरूमा काम गरिरहेको देख्नु भएको छ अब म परपुरुषसँग आलङ्गित भएर चुम्बनका दृश्य दिन म सक्दिनँ तर तपाईँलाई अर्को नामले पनि मानिसहरूले भन्छन् रेखा थापालाई देखा थापा पनि भन्छन् म कलाकार हो रेखाको सजिलो भयो होला नि त देखा भने मलाई केही पनि फरक पर्दैन यो एकदमै संकीर्ण सोचको फिल्महरू हामीले हेर्यो भने हजुर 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 जुन अङ्ग प्रदर्शनको तहमा सबैभन्दा बढी एक्सपोजर तपाईँले दिनुभयो भनिन्छ नि मिनिस्कट लगाउँदैमा अश्लील हुँदैन आज खुलेम युवतीहरू मिनिस्कट लगाएर हिँड्छन् कि त्यसलाई अश्लील भन्ने हरेक कलेजमा मिनिस्कट लगाएर युनिफर्मै हुन्छ तर पछिल्लो समय मलाई आफैलाई हाँस उठ्न छ मान्छेहरूको आलोचना मान्छेहरूको दिमाग र मान्छेको चेतना देखेर स्कर्ट लगाउँदैमा अश्लील हुन्छ भन्नेदेखि अहिले जुन टेलिभिजनमा <स्थाथ> जुन फिल्महरू बनिरहेको छ त्यसलाई चाहिँ के भन्ने त एक्स मुभी भन्ने कि

चलचित्रबाट पनि टाढा जस्तो देखिनु भयो होइन होइन मैले वर्षमा मेरो दुईटा फिल्म आओस् तर सशक्त आओस् त्यो मेरो चलचित्रले चाहिँ केही न केही सन्देश दियोस् भन्ने मेरो मान्यता हो विगत दुई तिन महिना यता त म आफ्नै चलचित्र कालीको प्रोजेक्टमा म व्यस्त थिएँ शीर्ष स्थानमा पुगेर दर्शकहरूको मनमुटु छाम्ने बेलामा हजुर तपाईँ फुत्त माओवादीमा जानुभयो अब कङ्ग्रेस एमाले अथवा न्युट्रल दर्शकले तपाईँलाई माओवादी कलाकार भनेर किन नहेर्ने एउटा मान्छेको सिद्धान्त हुन्छ होइन म कलाकार बाहेक म मा नर्मल मान्छे पनि त हो यो समाजमा बस्ने एउटा नागरिक पनि त हो मेरो आफ्नो सोचाइ हुनसक्छ मेरो आफ्नो गराइ हुनसक्छ कलाकारिताको पेसामा मैले कति न्याय गरेँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यो न्याय गर्न र त्यो कलाकारिता क्षेत्रलाई क्षेत्रको लागि म जुन कलाकारको भूमिका सशक्त रूपले निर्वाह गरिरहन्छु कालान्तरसम्म त्यो बाहेक म एउटा नागरिक हुँ मैले अरू अन्य नागरिक नागरिकसँग मैले मेरो पनि अधिकार छ चाहे त्यो राजनीतिक पार्टीमा जान होस् चाहे त्यो अन्य कुनै काम गर्नहोस् तपाईँको अधिकार त एउटा होला तर दर्शकहरूको अपेक्षा एउटा अपेक्षा त दर्शकहरूले डाक्टर दर्श... दर्श... कुनै पार्टीमा जाला सेवा गर्न थलो राजनीति मात्र हो त होइन त्यो होइन तर डक्टरले डक्टर पेसा गर्दा गर्दा पनि उसको राजनीतिमा उसलाई आउन मन लाग्यो उसले त्यहाँ बसेर अझ बढी सेवा गर्न मन लाग्यो उसले त हस्पिटलको पेरी फेरिमा सेवा गरिरहेको हुन्छ अझ राष्ट्रिय स्तरबाट सेवा गरौँ भन्ने हिसाबले आउन चाहन्छ भने चाहन नट किन राजनीति कसैको प्या हो र कुनै पार्टीको प्या हो तपाईँको हिसाबले त त्यो तपाईँ जान सक्नुहुन्छ त्यसमा स्वतन्त्रता छ हामीले दर्शकको मनोविज्ञानबाट कुराकानी अब दर्शकको मनोविज्ञानको कुरा गर्नुहुन्छ भने रेखा थापा हिजो पनि आज पनि र भोलि पनि मेरो दर्शकको लागि नायिका रेखा थापा सदाबहार उहाँहरूको मन मस्तिष्कमा छाप रहन्छ र उहाँहरूले रह जुन मेरो अभिनयबाट प्रभावित हुनुहुन्छ मेरो नृत्यबाट प्रभावित हुनुहुन्छ मेरो द्वन्दबाट प्रभावित हुनुहुन्छ त्यहाँबाट म विचलित हुन दिन्न त्यो बाहेक उहाँले जुन मलाई माया दिनुभएको छ त्यो मायालाई प्रगाढ बनाउन र उहाँहरूको आँखाबाट टाढा नजानका लागि मैले राजनीति छाने तर त्यस्तो छैन रेखाजी तपाईँको फेसबुकमा अथवा तपाईँको समाचारमा आएका टिका टिप्पणी हेर्ने हो भने तपाईँ अवसरका लागि माओवादीमा छिर्नु भएको छ अवसरको लागि माओवादीमा छिर्ने भएको भए चार वर्ष अगाडि छिर्थ्यौँ होला अथवा त्योभन्दा अगाडि नै छिर्थ्यौँ होला होइन अहिले म त पिक पिरियडमा छु नि म काम प्रशस्त रूपमा मेरो कामहरू छ अत्यन्तै व्यस्त छु म होइन मलाई अवसर नै चाहिएको थियो भने त अझ यो राजनीतिमा गएर रा त मैले त सङ्घर्ष गर्नुपर्छ फेसबुकमा आएको एउटा कमेन्ट तपाईँलाई पढे नस केशर चन्द ठकुरीले लेख्नु भएको रहेछ शोक र भोकले मान्छे जता पनि हात हाल्छ शोक र माओवादीमा उहाँको विचारलाई म अत्यन्तै सम्मान गर्छु उहाँको अधिकारको कुरा हो mm उहाँलाई -hmm. जे उहाँको दिमागमा जे लाग्यो उहाँको चेतना जति थियो त्यति उहाँले कमेन्ट गर्नुभयो उहाँले भन्नुभयो यसको लागि मैले कुनै जवाफ दिनुपर्छ जस्तो मलाई लाग्दैन तपाईँले अमूर्त भन्नुभयो सेवा गर्न म राजनीतिमा हजुर माओवादीमै किन लाग्नुभयो त यस्तो हो मेरो सैद्धान्तिक र वैचारिक हिसाबले मलाई जहाँ कम्फोर्टेबल हुन्छ होइन मेरो विचार पनि त मिल्नु पर्यो नि त र अरू शक्तिहरूलाई मैले विचार मिल्दैन अरू शक्ति चाहिँ राम्रा छैनन् भन्न खोजे होइन मलाई काङ्ग्रेस एमाले राप्रपा फोरम सबैलाई म सम्मान गर्छु सम्मान गर्दा गर्दै पनि माओवादीपट्टि चाहिँ मेरो सिद्धान्त मिलेको भएर म माओवादी पार्टी तपाईँलाई पनि थाहा होला मलाई भन्दा बढी अझ तपाईँलाई थाहा होला कुन चाहिँ भनेर यो भनेर इन्डिकेट गरेर मैले भनिरहनु भन्दा लामो होला बहस होइन मलाई धेरै अभिव्यक्ति पनि आइसकेको छ चा। कुन चाहिँ भन्नु कुराकानीमा त मलाई सुई देख्दा पनि डर लाग्छ माओवादी विरासतबाट आयो जसको हात हातमा हतियार थियो परिवर्तनका लागि ठुलो युद्ध हुन्छ महाभारत भयो हिजो के भयो परिवर्तनका लागि युद्ध हुन जरुरी थियो जरुरी छ र जरुरी भइरहन्छ मैले एउटा झगडा नगरी निष्कर्ष निस्किँदैन त्यसकारण हतियार भयो त्यो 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 कुराहरूलाई चाहिँ त्यो खालि एउटा हुन्छ नि अहिले मलाई गर्छ नि छोटो स्कर लगाए रेखामा के छ त प्रब्लम भन्दा छोटो स्कर लगाउँछ के त्यो तपाईँहरूले आलोचना गर्नका लागि मात्रै गर्ने प्रश्न हो र मानिसहरूले के भनेका छन् भने रेखा थापालाई राजनीतिको र पनि थाहा छैन एउटा एउटा कुरा म भनिदिउँ है त्यो रस र राजनीति के हो उहाँलाई बढी थाहा होला उहाँलाई एकदम नमस्कार मेरो होइन उहाँहरूसँग सिकौँला मैले त सिक्दै आएर आएको के हिजो चलचित्रको च पनि थाहा थिएन मलाई त मैले सोचेको पनि थिइनँ होला अथवा तपाईँले सोच्नु पनि भएको थिएन होला कि म अहिले जुन लोकप्रिय छु त्यो लोकप्रियता मैले कमाउला भनेर कसले सोचेको थियो काली छे मोटी मोटी छे के एक्टिङ हुन्छ पातलो शरीर गोरो अनुहार लामो कपाल हुने मात्रै हिरोइन mm -hmm. बन बन्छन् भन्ने परिकल्पना थियो अनि रेखा थापा कहाँ त्यो एउटा फिल्म खेल्छ जान्छे भन्ने थियो कसैले सोचेको थियो होला त मैले त कामले जितेर आएको मान्छे हो नि होइन रस बुझेको थिइनँ मैले त्यहाँ के हो रस मलाई तँ पनि थाहा थिएन मैले सिर्फ काम काम एन्ड काम अब आगिरह्यो राजनीतिको कुरा मान्छे जन्म जातै कुनै पनि कुरा सिकेर आएको हुँदैन है र राज राजनीतिको मतलब मलाई यति मात्रै थाहा छ राज्यको नीति बनाउने तहमा पुग्छन् त्यहाँ पुग्ने मान्छेले राजनीतिको व्यवस्थापन अथवा त्यो नीति तयार गर्ने हो तर पछिल्लो समय या पहिलादेखि नै पहिलादेखि अब धेरै अगाडिको कुरा नगरौँ म जन्मे पनि थिइनँ होला त्यहाँदेखि कहाँ नीति बनाएको छ त राज्यको नीति कहाँ बन्न सकिएको छ त होइन छैन मैले बुझेको यति मात्रै होइन मैले त के बनाउने ठुल्ठुलो मान्छेले त बनाउन सकिरहेको छैनन् त्यो अवस्था हामी जनताहरू पनि हामी जनताको पनि दोष छ त्यसमा राजनेताहरूको मात्र दोष छैन हेर्नुहोस् हामी आफै अनुशासित भएर हामीले खबरदारी गर्न सकेको खण्डमा नेताहरू को, को हुन्छन् <laughs> त <laughs> आफ्नै क्षेत्रबाट पनि राजनीतिलाई प्रहार गर्न सक्नुहुन्थ्यो काली गर। का के को लागि राजनीतिमै जानुभयो कि होइन होइन काली के को लागि बनाएको राजनीतिलाई मैले किन प्रहार गर्ने पहिला समाज रूपान्तरण हुनु पर्यो अनि न राष्ट्रिय भन्छ समाजमै हामी आफै अलमलिएका छौँ हामीलाई नै थाहा छैन तपाईँ एक्जाम्पल हेर्नु न गरिदिए त रा हुन्छ बाटो बाटो ठुलो बनायो किन बनायो त्यही झगडा तपाईँको त्यहाँ सिक्स ल्यान्डको बाटो बने भक्तपुरमा एकदम बलहरू राखिरहेको रहेछ है मेरो जग्गा पनि त्यही थियो म त्यो जाँदाखेरि आहा कति रोभाो भने त्यो बाटो हेर्न जाँदाखेरि अघिल्लो दिन गएँ बलहरू टन्नै होइन त्यो बिजुलीमा भोलिपल्ट गएँ बल एउटा छैन कसले हामी आफै ढुङ्गा हानेर फुटाइदिन्छौँ त गर्ने कि हाम्रो सम्पत्ति हाम्रो देश हाम्रो माटो भन्ने कसैलाई छैन भनेपछि तपाईँ नेताहरूलाई मात्रै अवस्थामा तपाईँसँग राजनीतिमा गएर गर्ने सोच चाहिँ के छ हेर्नुहोस् म हिजो पनि बोलेर आएको केटी होइन चञ्चिर क्षेत्रमा म बोल्दिनथेँ जब काम गरेँ अनि मात्रै बोल्न थालेँ होइन र मेरो एजेन्डा अभियसली छ जुन <laughs> दिन त्यो त्यो सबै कुराहरू तयार हुन्छ अझ ड्याक्टमा म पुग्ला त्यो दिन मेरो एजेन्डाहरू म म भनेरै जाउँला तपाईँहरूसँग स सल्लाह गरेरै सहकार्य गरेरै जान्छु म मेरो दर्शक पत्रकार मित्रहरू बिना अधुरो छु उहाँहरूले मलाई सजेस्ट गर्ने तपाईँले मलाई सजेस्ट गर्ने तपाईँसँग त लाइभली म कुरा गरेर आज एक्टर भनेर तपाईँले मलाई इजिली भेट्नुहुन्छ भोलि नेता आउँदा भेट्न नपाउला भन्ने पनि हुनसक्ला तर त्यस्तो होइन नेता भनेको कलाकार भनेको जनताको उनीहरूसँग हरेक टाइम हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो त्यहाँ राज्यमा गएँ भने त त्यो स्तरमा पुगेँ भने त महिलाको लागि लड्न सक्छु नि म बालबालिकाको लागि लड्न सक्छु नि तर इन्डिभिजुअली रेखा थापाले एउटा फाउन्डेसन खोलेर या एउटा एनजिओ खोलेर चाहिँ फेरि के हुन्छ उनीहरू त पीडित त भइ छन् नै छन् उत्पीडनमा परेका छन् अझ बढी उत्पीडनमा म पर्नुपर्छ मलाई तनाव हुन्छ ओहो मलाई पैसा चाहियो मलाई यहाँ हेल्प गर म म अझ बढी उत्पीडनमा पर्छु आफ्नो राजनीतिक डिफेन्स गर्दै गर्दा माओवादीको मुख्यालयमा तपाईँले लाल सलाम गर्दा किन लजाइ लजाइ लजाई गरिरह तपाईँलाई त्यस्तो लाग्यो आफ्टर अल होइन म पनि त नारी हुने मलाई पनि त लाज लाग्छ मान्छेले सोच्दा हुन् Hmm. नायिका हो कलाकारहरूलाई लाज लाग्दैन नायिकाहरूलाई लाज लाग्दैन तर त्यो त्यो पेसालाई हट्ने हो भने म पनि त कसैको छोरी चेली हो नि म पनि त नारी हुने मलाई चाहिँ लाज लाग्दैन होला त्यो त रियल रेखा थापा थिएँ त्यहाँ कसैको छोरी यो यो जनताको सेवा गर्छु समाजको सेवा गर्छु भनेर त्यो स्टेजमा उभिएकी थिए म एक्टिङ गरेको एक गर्दा अर्कै हिसाबले लालसलाम गर्थेँ होला होइन जलजलामा गएछु जल त्यहाँ त रियल रेखा थापा थिए त्यो हिरोइन थिएन त्यहाँ अब

जन्मथलोबाट त्यो त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन मैले मोरङमा जन्मेर मोरङकै मान्छे त नातावाद कृपावादमा गइहालेँ नि त्यसकारण म अन्यमा छु के थाहा म कर्णालीबाट उठ्न सक्छु तपाईँ माओवादीमा प्रवेश गर्नु कुन कमिटीमा हुनुहुन्छ अहिले अहिले कस्तो कुन कमिटी त्यहाँ नि कुनै कुनै पनि कमिटीमा छुइनँ होइन म भएपछि म तपाईँहरूलाई जानकारी दिउँला अहिले म पार्टीमा छु दार्सेट मेरो क्षमता छ मैले राम्रो कर्म गर्न सकेँ भने मलाई आफै हुन्छ हिजो किन मलाई हरेक निर्माताको घर ढोका ढकढकाएर मलाई नम्बर वान हिरोइन बना बनायो त गएको होइन मेरो अभिनय र मेरो क्षमताले भयो होला माओवादीमा त्यत्रो लडेर ज्यानको बाजी थापेर थुप्रै नेता कार्यकर्ता छन् हजुर त्यहाँ तपाईँको राजनीति सुरक्षित छ भन्ने लाग्छ एउटा कुरा तपाईँलाई स्पष्ट पारिदिऊ माओवादी पार्टीको सबभन्दा राम्रो पक्ष हामी हाम्रो कला क्षेत्रलाई अथवा कुनै पनि क्षेत्रलाई सकारात्मक ढङ्गले हेर्ने र स्पेसल्ली कला क्षेत्रलाई हिजोको शक्तिहरूले कसरी हेर्थे र माओवादी पार्टी आइसकेपछि हामीलाई गर्ने सम्मान हामीलाई गर्ने इज्जत मलाई अत्यन्तै मन पर्यो उहाँले गर्नुहुन्छ चाहे त्यो शीर्ष नेता प्रचण्ड किन नहोस् या कुनै एउटा कार्यकर्ता किन नहोस् हामीलाई अत्यन्तै सम्मान गर्नुहुन्छ हामी सम्पूर्ण कला क्षेत्रलाई कलाकारलाई त्यस कारण पनि अझ बढी म प्रभावित भएँ सागरसँग टिको थाप्दै तपाईँ प्रचण्डसँग टिको थाप्ने तहमा पुग्नुभयो त्यस्तो होइन सागर दाईसँग भन्दा पहिला प्रचण्डजीसँग मेरो इन्ट्रोडक्सन थियो तपाईँले राजनीति यस्तो बिन्दुमा छानिदिनु भयो नि कि तपाईँ विगत अलिकति निहाल्यो भने तपाईँ खुम्बहादुर खड्कालाई गएर जेलमा भेटेको प्रसङ्ग गणेश लामासँग सम्बत अब अलिकति सङ्गत गरेको दृष्टान्त त्यसपछि गएर यता मरोइताजीसँग तपाईँको उठबस यी सबै हेर्दाखेरि चाहिँ अलिक तपाईँ चाखे दाउ थापेर बसिहाल्छ होइन होइन यस्तो यस्तो म जेलमा मेरो हमेसा भन्ने चलचित्र देखाउनका लागि त्यो परि परिबन्ध मिलाउनको लागि म गएको थिएँ होइन खुम्बहादुर दायित्व हुनुहुँदो रहेछ अभियसली हाम्रो देशको नेता हो नि चाहे उहाँ जेलमा होस् चाहे घरमा होस् चाहे सडकमा होस् हामीले दिने सम्मान त दिनु पऱ्यो नि उहाँलाई भेट्न गएँ मलाई खुसी लाग्यो बाँकी रहे लामाको कुरा उहाँसँग मैले मुस्किलले एकपल्ट भेटेँ होला त्यो पनि एउटा प्रोग्राम गरिरहनु भएको थियो उहाँहरूले त्यो प्रोग्राममा भेट्दाखेरि अब अभियसली नाम जोडेर अखबारहरू बिक्छ भन्ने हिसाबले मलाई बदनाम गर्न खोजेको भन्ने त मैले सोचेकै छैन सायद मेरो नाम जोडेर अथवा गणेशजीको जा नाम जोडेर अखबार बिक्छ होला एक दुईप्रति र कसैले रोजगारी पाउँछ भने इट्स अल राइट मैले त केही गल्ती गरिरहेको छु जस्तो लाग्दैन विकास बोर्डको कुरा गरिरहनु भएको छ एउटा तराई मुलुकको केटो सङ्घीयताको कुरा उठिरहेको छ हामी जहिले पनि जातीय विविधको कुरा उठाइरहेका छौँ उहाँले त्यो मुलुकको मान्छे भनौँ न त्यो तराई वर्ल्डको मान्छेले आएर चलचित्र जगतमा हाम्रै अभिभावक भएर भएर बसिरहनु भएको छ र उहाँले रा, रा का। राम्रो काम गरिरहनु भएको छ त्यसको सल्लाहकार म पनि हो त्यसकारण रा उहाँलाई राम्रो मार्गदर्शन अथवा राम्रो चिज अथवा चलचित्र यस्तो छ चलचित्रकर्मी यस्ता छन् भने राम्रो चिजहरू मैले सुझाव दिँदाखेरि उठबस भनिन्छ भने त्यो कति सम्बन्ध सङ्कीर्ण सोच होला मान्छेको तर तपाईँले चलचित्रमा त नाटक गर्नुहुन्छ गर्नुहुन्छ

मिलेको भन्दा छुट्टिएको मन पराउने र ताली बजाउनको लागि कतिखेर ताली बजाउँ र कतिखेर ढुङ्गा पार गरिरहँ भन्ने प्रकारको जमात भएको कारणले यहाँनिर मिलेको देख्न चाहँदैनन् त्यो मिलेको देख्दाखेरि विभिन्न टिका टिप्पणी गर्छन् त्यो उनीहरूको सोचलाई पनि म सम्मान गर्छु गर्छन् मिलेको पनि जोसँग मिल्नु पर्थ्यो नमिल्ने जोसँग नमिल नमिल्नु पर्ने त्योसँग मिल्ने खालको स्वभाव त्यो त्यो गलत भयो त्यो जोसँग मिल्नुपर्ने त्योसँग नमिल्ने र जोसँग नमिल्नु पर्ने यो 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 परिभाषै गलत भयो यो अत्यन्तै नराम्रो सोच भयो यो सोच चाहिँ गलत हो म जसरी मिल्छु मे मै म जस्तो अन्य पुरुषहरू पनि त मिल्छन् नि राति दस बजेसम्म बसेर मिटिङ गरिरह हुन्छन् नि पपोजीसँग तर मेरै कुरा चाहिँ किन म मा महिला भएर मलाई हेप्न खोजेको अफकोर्स महिला पुरुष बराबर छ भने जसरी एउटा एउटा जमात पुरुष दस बजेसम्म पप्पूजीसँगै बसेर उडबस गर्छ भने हामी पनि उसँग दस बजी वर्ष बजीसम्म बसेर उडवास बस गर्दाखेरि गलत सोच्छ भने त्यो पुरुष कतिसम्मको सोच हो त्यो पुरुषको र तपाईँले सोधिरहनु भएको छ तपाईँ पुरुष हो प्रश्न गरिरहनु भएको छ मलाई तपाईँमाथि नै प्रश्न उठाउन मन लाग्यो के, ला के महिलाहरू रातको नौ बजे या दस बजे एउटा कुनै पुरुषसँग बसेर कुरा गरिरहेका छन् भने त्यहाँ त्यहाँ त्यो सम्बन्धलाई अनैतिक सम्बन्ध प्रेमको सम्बन्ध अथवा अन्य सम्बन्ध भनेर टिक्का टिप्पणी तिक गर्न मिल्छ आजको एक्काइसौँ शताब्दीमा यस यो पुरुषहरूको यो सोच कहिले कहिले चाहिँ ब्रटअप हुन्छ र अनि महिलाहरूले मुक्ति पाउने mm -hmm. यहाँ पुरुषले एपिरहेका छन् महिलालाई यो यो प्रश्न तपाईँले भयो मलाई होइन यदि कुनै महिला थियो भने सायद नउठाउन सक्थे तपाईँले उठाएको कारण चाहिँ प्रतिनिधित्व पात्र भएर हो तिनै पुरुषहरूको कुराहरूलाई उठाएर तपाईँले मलाई प्रश्न गर्नुभयो समाजमा होइन जमातले उठाएको प्रश्न जो जमात जो व्यक्तिसँग उडबस गर्न चाहन चाहन्छ नजिक हुन चाहन चाहन्छ उनीहरूले गर्न नपाएको रिस पोखेको हजुर उनीहरूलाई सोध्नु पर्थ्यो तपाईँले तिमीहरूलाई कहिले युज गरी रेखा थापाले कहिले थ्रो गरी थ्रो गरेको उनीहरूलाई त्यही प्रतिप्रश्न गरिदिएको भए म सायद साह्रै आभारी हुन्थे तपाईँसँग ती व्यक्तिहरूले पारिवारिक जीवनमा आफ्नै हजुर पारिवारिक होइन सुन्नुहोस् पारिवारिक जिन्दगीको म क्लियर गर्न चाहन्छु आज रेखा थापाले चाहिँ लोग्लिनलाई रिजाउन सकिन रे सुन्नुहोस् है यो समाजमा महिलाले मात्रै लोग्ने मान्छेलाई पुरुषलाई रिजाउनु पर्ने पुरुषले स्त्रीलाई रिजाउन नसक्ने छवि ओजाको कुरा गर्ने हो भने छवि ओजा ट्रेन लाओ उहाँ मेरो अभिभावक हो उहाँलाई अत्यन्तै सम्मान गर्छु उहाँ मेरो लागि भगवान् हो तर त्यो भगवान् अभिभावक बाहेक म एउटा लोग्नी पनि हो जतिखेर उहाँ मेरो लोग्नी हुनुहुन्थ्यो उहाँको विगत हेर्नुहोस् उहाँको फर्स्ट वाइफसँग बिछोड सेकेन्ड वाइफ आत्महत्या गरेर मर्नुभयो थर्ड म अब तपाईँ आफै भन्नुहोस् छवि ओजालाई मैले रिजाउन नसकेको कि उहाँलाई छवि ओजाले रिझाउन नसकेको तपाईँ किन प्रवेश गर्नुभयो त हेर्नुहोस् प्रवेश गर्दाखेरि सुरुमै एकदम एक्सपेरिमेन्ट सुरुमै हाम्रो नेपालमा लिभ इन रिलेसनको चलन त भर्खर आयो विदेशमा त पहिलादेखि थियो हाम्रो समाज हाम्रो संस्कारले पहिला चाखौँ त यसलाई अनि त्यसपछि बे गरौँला भन्ने समाज त छैन होइन र एउटा सोह्र सत्र वर्षको केटीको चेतना कति होला तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् होइन र त्यो मैले यो छवि औजालाई नराम्रो भन्न खोजेँ आएन ना, पुरुष र नारीको कुरा गर्दाखेरि कर एट द सेम टाइम छवि औजालाई पनि त प्रश्न उठाउन सक्थ्यो नि एउटा स्वास्नी मान्छेलाई एउटा स्त्रीलाई एउटा महिलालाई रिझाउन नसक्ने कस्तो पुरुष चाहिँ किन नभन्ने अनि एउटा पुरुषलाई रिझाउन नसक्ने कस्ती महिला चाहिँ किन भन्ने मलाई त्यो एउटा सोह्र वर्षको केटीको निर्णय थियो अठाइस वर्षमा पुगेर ल त्यो निर्णय बन्द भयो मैले ल सम्बन्ध अगाडि बढ्न सक्दैन तपाईँ मेरो अभिभावक तपाईँ मेरो भगवान् एज अ लोग्ने र स्वास्नीको रूपमा हामी बस्न सक्दैनौँ भनेर म अलग बसेँ यही समाज जमात यही पत्रकारहरूले चाहिँ रेखा रेखाधाम रिजाउन नसक्ने भन्ने अनि छवि ओजाले चाहिँ रिजाएको हो रिजा त तिन तिनवटा स्वास्नी यो के हो त यसको जवाफ कसले दिने तपाईँहरू आफै पनि महिला हिंसाको कुरा उठाइरहनु भएको छ महिलाहरू पनि महिलाको हिंसाको कुरा उठाइरहेका छन् तर यसको कन्क्लुजन कहाँ पुग्यो त तर तपाईँलाई सरस्वती हेर्दा है हजुर तपाईँको यो फिल्म करियरमा हिरोमा तपाईँले तपाईँलाई म आफ्नो तपाईँलाई म बुझिहाल्ने तपाईँको आशय मैले बुझेँ मैले अघि पनि भने छवि ओजा मेरो भगवान हो मेरो गडफादर हो मेरो अभिभावक ठिल न हो त्यो बाहेक उहाँ पुरुष पनि त हो लोग्ने पनि त हो पनि त हो लोग्ने मान्छेको रूपमा असल हुनुहुन्छ तर लोग्नेको रूपमा होइन त्यो त इतिहास पल्टाउँदा थाहा होला मैले उहाँलाई नराम्रो ना भने होइन मलाई अवसर चाहिएन म आफै लडाएको केटी हो म आफै लडाईँ गर्न हिँड्न सक्छु मलाई केही फरक पर्दैन तर मैले मा यति मात्र इक्जाम्पल दिएको हो छवि ओजा र मेरो मैले त सोह्र वर्षमा बेगर आयो नि त छवि ओजासँग छवि ओजाको अलरेडी दुइटा म्यारिट असफल भइसकेको थियो र म आएँ असफल भयो फेरि ओके मैले त तिनवटा बिहा त गरेको थिइनँ मेरो त सोह्र वर्षमा बिहा भएको थियो छवि ओजा अब त्यहाँ पुरुष र महिलाको कुरा गर्नुहोस् त्यहाँ पुरुषलाई चाहिँ किन आरोप नलगाउने तिन तिनवटा बिहा असफल भयो छविमा के त्यस्तो त्रुटि छ भनेर चाहिँ प्रश्न नउठाउने रेखा थापाले चाहिँ रिजाउन सकिन भने प्रश्न उठाउने त्यहाँ पुरुषको पनि त गल्ती हुन सक्छ कहाँ उठायो त कुरा रेखा थापाले सम्बन्ध विच्छेद गरेको अथवा तपाईँहरूको सम्बन्ध विच्छेद भइसक्यो धेरै मान्छे खुसी भएर थाहा छैन मलाई किन भन्नुहुन्छ रेखा थापालाई लागि एउटा सुवर्ण अवसर रेखा थापालाई चाहने भन्दा पनि रेखा थापाले चाहने हुनु पर्यो होइन रेखा थापालाई चाहने त माया गर्ने एज अ हिरोइन एज अ ड्रिम गर्ल एज अ गुड गर्ल वाटेभर जे जे हिसाबले तर रेखा थापा भन्ने जुन केटी छ जुन तत्त्व छ त्यसलाई मन पराउने मान्छे त हुनु पर्यो नि त छैन कोही आउन चाह्यो भने <laughs> आउन चाह्यो र जान चाह्यो भन्ने कुरै हुँदैन त्यो मैले म फेरि भगवानमा भा, अत्यन्तै आस्था राख्ने मान्छे हो मेरो किस्मतमा छ भने अवश्य आउला उसको किस्मतमा छ भने हुन्थ्यो भन्ने मान्छेले त यस्तो पार्वतीले उपासना गरेर जस्तै अब त्यो उपासना गर्ने दिन अलिक अर्कै हिसाबले हुँदो रहेछ होइन त्यो परिकल्पना मैले अहिलेसम्म गरेको छैन मलाई अहिले आफूलाई काम गरेर अगाडि बढाउनु छ पुरुष बिना पनि बाँच्न सकिन्छ यहाँ हाम्रो चलचित्र क्षेत्रमा पनि थाहा छ साठी वर्षको उमेर पुग्दा पनि स्वास्नी मरेको छ महिनामा बिहे गर्नेहरू जमा छन् यही समाजमा महिला बिहान बाल विधवा हुँदा पनि बिहा नगरी जिन्दगी कटाउने पनि छन् महिलाहरू महिलाका धेरै राम्रा राम्रा उदाहरणहरू छन् हाम्रै कोमल दिदी बिहे नगरी पनि बस्नु भएको छ होइन हाम्रै मिथिला शर्मा बिहे नगरी बस्नु भएको छ तर यहाँ हाम्रा पुरुषहरू दुईवटा तिनवटा चारवटा स्वास्नी मरेको छ महिनामा बिहे गर्नेहरू पनि छन् तर त्यहाँ कहिले पनि प्रश्न उठ्दैन खालि महिलालाई नै प्रहार गर्छन् त्यसकारणले म विवाह नगरी पनि हरिवंश आचार्यलाई गर्न कसलाई कसलाई को कोले गराएको छ नि त्यसलाई इङ्कित गर्न खोजेको नराम्रो भन्न खोजे होइन आफ्नो आफ्नो प्रश्नसँग भनिदिनुहोस् न तपाईँको त त्यो निजी कुरा हो नि दर्शकका लागि बिहे भन्न खोज्नु अब अब बिहानै म विवाह चाहिँ गर्दिन विवाहले बन्धन बाँधिन्छ मान्छे विवाहको परिभाषा परिवर्तन भयो भने अवश्य बिहा गर्छु तर परिवर्तन यसरी हुनु पर्यो कि एउटा पुरुष र एउटा महिला लाइफ टाइम साथी भएर अगाडि बढ्ने mm -hmm. सृष्टि त भइ नै हाल्ला बच्चा mm -hmm. सच्चा भने आफ्ना तर विवाहको त्यो महत्व र विवाहको बन्धन विवाह बन्धन भने त्यसको यता कता म खिलाफ त होइन तर त्यसको हल्का त्यसलाई परिवर्तन होस् भन्ने लिभिङ टुगेदर पनि त विवाह किन हिजोको दिनमा पहिला जाँदाखेरि पनि त त्यसलाई घरमा एक्सेप्ट गरिँदैन थियो नि mm त -hmm. तर त्यसलाई फेरि मर्डर्न भाषामा लिनेरेसन भनेर आयो mm -hmm. तर विवाह नगरौँला तर जीवन साथी त अवश्य चाहिन्छ म विवाह परिभाषा तपाईँलाई राम्रोसँग थाहा होला होइन त्यो परिभाषा नझाउँ लामो हुन्छ मैले के भने नभनु तर लाइफमा जीवन साथी चाहिन्छ चा। मेरो पनि दर्शकहरूले मेरो पनि मेरो अर्को <laughs> रेखा हेर्न चाहलान् होइन त्यो हुन सक्ला तर कहिले हुन्छ कहाँ हुन्छ कसरी हुन्छ कसँग हुन्छ त्यो मलाई थाहा भएन तपाईँलाई धेरैले के भन्दा रहेछन् भने रेखाको मुखै बहिरी छ हो हातै बहिरी छ पत्रकारसँगलाई पनि पिड्दैन मुख चलाइदियो अमेरिका गएर सबै भिखारी भनिदिनु भएछ होइन होइन एकदमै राम्रो मौका पायो होइन मैले क्लियर गर्ने मेरो हात बैरी त्यतिखेर हुन्छ जतिखेर मलाई अन्याय को अन्याय सहनु पनि त पाप हो नि होइन र त्यो त सानादेखि पढ्दै आइरहेछौँ हामीले होइन म अन्याय सहन सक्दिनँ म एकपल्ट दुईपल्ट तिनपल्ट पछि मेरो हात जान्छ त्यो स्वाभाविक हो किनकि म हिरोइन या कुनै पेसामा आबद्ध भए बाहेक म एउटा केटी mm -hmm. मान्छे पनि हो मेरो पनि इज्जत छ मेरो पनि प्रतिष्ठा छ मेरो पनि आत्मा छ मेरो पनि मुटु छ मलाई पनि हर्ट हुन्छ त्यो अलग पाटो भयो हात उठ्ने अब मुखको कुरा गर्नुहुन्छ भने मैले म त्यति मूर्ख त्यति अवचेतना भएको केटी हुँला कि मैले हाम्रै नेपालीहरूलाई भिखारी भनौँला मैले के चाहिँ भन्न खोजेको थिएँ भने हाम्रो युवा पुस्ता असाध्यै लालायत विदेश जानलाई सुन्नुहोस् है mm. टेबुल मुनिबाट पैसा दिन तयार बिस लाख तिस लाख दस लाख दिन्छ त्यो पैसा आउँछ आउँदैन थाहा छैन अमेरिका पुग्छन् पुग्दैन थाहा छैन मैले mm. यति मात्रै भन्न खोजेको हाम्रो देशको युवाहरूलाई कि अमेरिका भन्ने देशमा बेरोजगार पनि देखेँ के भयो भने हामी यसले गइरहेको थियौँ एउटा रेस्टुरेन्टमा केएफसीमा खाइरहेको थियौँ एउटा खैरे अब खैरे भनेपछि त यहाँ त भयङ्कर गोरो छाला देख्ने बित्तिकै सम्मान हुन्छ यहाँ मालासा अनि उसले ऊ माग्दै आएको देखेँ कि यहाँ त हामीले पशुपतिमा मात्रै देखाएको थिएँ रेस्टुरेन्टमा अनि मैले के, उल, उल के।, मा मा। के माई मा भने माई गड यो देशमा पनि बिकारी देश हुन्छ र पनि हुन्छ मैले मेरो आशय चाहिँ अमेरिका भन्ने देशमा पनि त बिकारी हुँदो रहेछ हाम्रो देशलाई मात्रै गरिब किन भन्ने त त्यहाँ पनि त गरिबी रहेछ त खालि आवरण खोक्रोलाई हेरेर मात्रै कुरा गर्ने कुरा आएन हाम्रो देशमा पनि धनी पनि त छन् नि त तर गरिब पनि छन् रेखा थापा अब नायिका र नेत्रीका रूपमा कसरी हिसाबले अवश्य पनि सकिन्छ एउटा नेताले व्यवसाय पनि त गरेर आउन सक्छ होइन त्यस कारणले गर्दाखेरि कला क्षेत्रलाई म सदैव मेरो आत्मामा राखेर हिँड्छु वर्षमा एउटा खेलौँला होइन पाँचवटा कोठामा एउटा घटला तर एट द सेम टाइम म अगाडि लिएर जान सक्छु तपाईँको समयको लागि धन्यवाद यू सो मच मलाई पनि क्लियर गर्ने अवसर पाएँ होइन एकदमै खुसी लाग्यो तपाईँको इन्टरभ्यूहरू लिएको देख्दा चाहिँ जान्न यो मान्छे मान्छेको भन्ने लाग्थ्यो तर आई फिल सो कम्फर्टेबल थ्याङ्क यू धन्यवाद थ्याङ्क यू आजको प्रश्नबाट बिदा चाहन्छौ नमस्ते वाह वाई ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल